विषय र विशेषको साथमा अशोक लेल्यान्ड तपाईँको प्रगति हाम्रो चाहना। नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। तराई मधेसमा विगतमा लामो समयसम्म आन्दोलन भयो, त्यसैका कारणले देशभरको जनजीवन पनि प्रभावित बन्यो। सरकारले तराई मधेसको समस्या समाधान गर्न भन्दै संविधानका दुईवटा मुद्दामा संशोधन पनि गर्यो, तर त्यसबाट न तराई मधेसका जनता खुसी प्रत्याभूत गर्न सकेका छन्, न आन्दोलनरत दलहरू राजनीतिको मूल प्रवाहमा समाहित भएका छन्। फेरि पनि सङ्घीय लोकतान्त्रिक गठबन्धनका नाममा या मधेसी मोर्चाका नाममा आन्दोलन, त्यो पनि काठमाडौँ केन्द्रित गरिने भनिएको बेलामा मधेस केन्द्रित दलहरूकै बिचमा विवादको विषय पनि सार्वजनिक भएको छ। साँच्चै सञ्चारकर्मीका आँखाले जसले जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कविको शैलीमा हरेक ठाउँमा गएर जनताका आवाज र इच्छालाई प्रतिनिधित्व गर्दै समाजको ऐनाका रूपमा खबर लेख्छन्, उनीहरूले मधेस समस्या र आजको अवस्था के देखेका छन् भनेर संवादका लागि आज हामीले मधेसी पत्रकार समाज नेपालका अध्यक्ष मोहन कुमार सिम्मलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ मोहनजी। नमस्ते। अहिले ठ्याक्कै लामो समयको आन्दोलन, बन्द, नाकाबन्दी, हडताल, सीमा अनसन लगायतका घटनाक्रमहरू पछाडिको केही समय सुनसान समय, त्यो पछि आजको दिनमा चाहिँ तराई मधेस क्षेत्रको अवस्था कस्तो छ? अहिले खास गरेर भन्नुपर्दा, सत्य नै भन्नुपर्दा, आन्दोलन अहिले स्थगित देखिन्छ। वास्तवमा भौतिक रूपमा देखिँदाखेरि आन्दोलन कतै केही भइरहेको छैन, स्थगित छ, विश्रामको अवस्था छ। तर एउटा नेपालीको हैसियतले त्यहाँ हेर्दा, काठमाडौँबाट हेर्दाखेरि केही छैन जस्तो देखिन्छ। तर त्यही आन्दोलनकारीको हैसियतले एउटा मधेसी जनता जो आन्दोलनमा पार्टिसिपेट भइसकेका छन्, कुनै न कुनै रूपले सहभागी भइसकेका छन्, ऊ कतै न कतै अहिले पनि आन्दोलनमै नाचिरहेको स्थिति छ। उसको मनमा कतै न कतै एउटा म केही पाइनँ, मैले मेरो मुद्दालाई कतै सम्बोधन भएन, मेरो मुद्दालाई कतै पनि कसैले सुनिदिएन, म हारेँ कि या मलाई हराइयो कि या मलाई कतै न कतै मिनिमाइज गरियो कि भन्ने आभास उनीहरूको मनमा भइराखेको छ। त्यो एक प्रकारको असन्तुष्टि होला, त्यो आक्रोश होला, होइन? त्यो कसप्रति बढी छ? होइन, कस्तो हुन्छ, आक्रोश भन्ने कुरा आउँछ जान्छ, आक्रोश सधैँ रहिरहँदैन। यो आक्रोश होइन, यो कतै न कतै हामीले यसलाई आक्रोश भन्दा भनिदिँदा यो कसैलाई मिनिमाइज गरे जस्तो, कसैलाई हामीले सम्बोधन नगर्नु पर्ला भन्ने जस्तो हुन्छ, होइन। यो सत्य हो, सत्यलाई हामी आक्रोश भन्न मिल्दैन। जुन मान्छेले अबको दुनियाँमा, विश्वमा एउटा नागरिक भइसकेपछि उसले पाउनुपर्ने अधिकार के हो थाहा पाएको स्थिति हो। त्यस्तो स्थितिमा उसले राज्यलाई, राज्यले हाम्रो अधिकारको मुद्दालाई पोजिटिभ रूपमा हेरिदिएन भन्ने आभास हो। र त्यो आभास जबसम्म एउटा मान्छे प्यासा हुन्छ, प्यास लागेको हुन्छ उसलाई, जबसम्म उसको प्यास पुरा हुँदैन ऊ पानी खोजिराखेको हुन्छ। मधेसमा त्यही स्थिति हो। होइन, उनीहरूले भनेका हुन्छन् नि, तपाईँले भनेको अब तपाईँको परिभाषाका हिसाबले आक्रोश सत्यसँग सम्बन्धित नहुन पनि सक्छ भने पनि आक्रोश सबै प्रकारका पीडाको अभिव्यक्ति हो सामान्यतया, होइन? त्यहाँका जनताले राज्यसँग कसरी उपेक्षामा पर्यो, हामी साँच्चै उपेक्षामा परेको बुझ्या हुन् कि या कसैले भड्काइदिया छन् कि, त्यो पनि त कुरा हो नि। यथार्थ स्थिति के देखिन्छ धरातलमा? होइन, अब यस्तो छ, लोकतन्त्र आइसकेपछि कतै न कतै जनताले पहिले जुन किसिमको विभेद थियो त्योबाट फरक किसिमको लाभ त पाएकै हुन्। लोकतन्त्र पाएपछि आज जुन आवाज आइराखेको छ त्यो लोकतन्त्रको उपलब्धि हो। हिजो त मधेसी जनताले यति पनि बोल्न पाएका थिएनन् नि, मधेसी जनताले यति बुझ्न पनि पाएका थिएनन् नि, आज सूचनाको प्रवाह भइरहेछ त्यो लोकतन्त्रको कारण हो। अनि यी उपलब्धि हुन्, मधेसी जनताले पाएका यी उपलब्धि हुन्, नेपाली जनताले पाए, होइन, नेपाली जनता र मधेसी जनता भनिरहँदा नेपाली जनताभित्रै मधेसी पर्छन्, तर त्यहाँनिर पाएका उपलब्धि नेपाली जनताले सूचना सँगैसँगै आफ्ना अरू उपलब्धिहरूको उपयोग पनि गर्न पाएका छन्। तर मधेसी जनता बिना सूचना त पाएका छन् तर उपलब्धि उपयोग गर्न पाएका छैन।
राज्यले यो सुविधा चाहिँ मधेसी जनताले उपभोग गर्न पाउनु हुँदैन, अरूले मात्रै पाउनु पर्छ भनेर कुनै दिनमा विभेद त्यस्तो गरेका छ? होइन, यही कुरा मैले भन्न खोजेको। लोकतन्त्र आउनुभन्दा पहिले एक किसिमको विभेद थियो। काठमाडौँ आउनलाई नै मधेसी जनताले पासपोर्ट देखाउनु पर्थ्यो, एउटा यस्तो काल थियो। तर लोकतन्त्र आइसकेपछि त्यो काल समाप्त भएको छ। मधेसी जनताले लाभ पाएकै हुन्, तर उपभोग गर्न पाएनन्। किताबमा यहाँ नीति नियम भन्दाखेरि सबैलाई समान रूपमा जान्छ, अनि सूचना पनि पाउँछन्, मैले पाउने भएँ है, तर पाउने बेलामा नपाएको स्थिति छ। के उपभोग गर्न पाएनन्? ठ्याक्कै भन्नुहोस् न, भावनाको पसल थापेर सामान बेच्दाखेरिमा त त्यो त छान्दा त हत्या हत्या फुस्सा हुन्छ। होइन, एकदम सही कुरा भन्नुभयो तपाईँले। सबभन्दा मिनिमम मैले कुरा गर्छु, एउटा मानव अधिकारको कुरा हुन्छ। मान्छे भएर जन्मिसकेपछि, मधेसी भएर एउटा जन्मिसकेपछि उसले मानव अधिकारको जुन एउटा मिनिमम न्यूनतम एउटा हुन्छ नि, मानव बन्ने अधिकार, मानव भएर बोल्ने अधिकार, नागरिक भएर बोल्ने अधिकार, उसले नागरिक भएर सामान्य घाँस बाँस कपासको सुविधा त्यो पनि पाउन सकेका छैन। राज्यले कसरी बार लगाइदियो त्यहाँ? अब राज्यले कस्तो हुन्छ नि, मैले अहिले नै भने, नीति तथा कार्यक्रम भन्दाखेरि त्यहाँ कसैलाई बार लगाइएको हुँदैन, त्यो सबलाई समान रूपमा हुन्छ। तर जब सोच, एउटा प्रवृत्ति, जुन प्रवृत्ति देखिएको छ नि, होइन यिनीहरूलाई यो पुग्नु नै हुँदैन, यिनीहरूलाई जानु नै हुँदैन, त्यो नियत जब देखिएपछि त्यहाँ बार लगाउने प्रशस्त ठाउँ छ। होइन, त्यो देखिएको आरोपका लागि आरोप त सजिलै हुन्छ। होइन, त्यो कस्तो भयो भने नि, तपाईँलाई मैले पहिले भनिसकेँ, रिटर्न रूपमा कतै बार लगाइएको छैन। होइन, यसको प्रभाव यहाँ पऱ्यो त देखिन पऱ्यो नि। तपाईँहरू मधेसका जनता, पहाडका जनता या हिमालका जनता भनेर जो उनीहरूलाई रेखा कोरेर छुट्याइदिँदै हुनुहुन्छ नि, राष्ट्रियताको मुद्दामा, राष्ट्रप्रेमका मुद्दामा जसरी छुट्याइदिँदै हुनुहुन्छ, र म त तपाईँलाई विनम्रताका साथ भन्छु, जब तपाईँ बुँदामा जानुहुन्न, विषयमा जानुहुन्न, तपाईँहरू भड्काइरहनुहुन्छ किन? अब तपाईँले यहाँ राष्ट्रियताको कुरा गर्नुभयो, म पहिले यहीँबाट जान्छु। सबैभन्दा ठुलो नेपाली राष्ट्रियता कसैसँग छ भने त्यो मधेसीसँग छ। त्यो सबैसँग हुनुपर्छ। होइन, अब यहाँ मधेसीको प्रश्न मधेसीमाथि आएकोमा हालेर कसको कति पाउ भनेर जानु, सबैसँग हुनुपर्छ। प्रश्न मधेसीमा आइएको छ, प्रश्न हिमाल र पहाडमा त आएको छैन नि राष्ट्रियताको। प्रश्न जसमा आएछ उत्तर उसैको खोज्नुपर्छ। प्रश्न मधेसीमाथि लगाइएको छ, त्यही भएर म भन्छु, आज मधेसीले आफ्नो राष्ट्रियताको खोजी गर्दैछ, मधेसी नेपाली बन्न चाहन्छ, प्रश्न यहाँ छ, तपाईँ त होइनस् नेपाली भनी भन्नुभएको छ। कसले भन्यो? राष्ट्रले भनिरहेछ, राष्ट्रले उसको नागरिकतामाथि प्रश्न उठाउँछ। नेपालको कुन संविधानमा, किनभने 2004 संविधान बन्न थाल्यो, 2072 संविधान जारी भयो, कुन संविधानले मधेसी नेपाली होइनन् भनेर लेखिदियो? मैले देखाएको छैन। होइन, तपाईँ पहिले यहाँ, मैले पहिले भने, लेख्दाखेरि आज निश्चिता कार्यक्रममा लेख्दाखेरि सबैको लागि आउँछ। यस, तर जब त्यो प्लेटफर्ममा ओर्लिन्छ, जब त्यो ग्राउन्डमा जान्छ, त्यो ग्राउन्डमा नै उसको उपभोग गर्ने क्षमतामा कमी देखाइन्छ। किनभने जसले पस्किने मान्छे हुन्छ नि, भान्से जुन घरमा हुन्छ पस्किने, त्यो पस्किने हात नै त्यहाँबाट उसको सोच नै निगेटिभ हुन्छ, होइन यसलाई दिनु हुँदैन, यसको यो नेपाली राष्ट्रियता भएको व्यक्ति होइन, यो होइन, अलिकति हामी सकारात्मक लिन्छौँ यसलाई, अलिकति सकारात्मक दुवै पक्ष हो, सही कुरा हो। अलिकति बुझ्नु, मधेसको आन्दोलन के हो यो बुझिदिनु पऱ्यो। मधेसको आन्दोलन, म नेपालमा समान रूपमा, यो समान भन्ने शब्द जुन छ नि, समान रूपमा शासन पनि गर्न पाउनु पऱ्यो र समान रूपमा उपभोग पनि गर्न पाउनु, यति मात्रै हो, सानो कुरा हो, दुईवटा कुरा हो। यसमा हामीले हेर्ने नजरिया पनि गलत भयो, तपाईँले भनेअनुसार केही अतिवाद उताबाटै पनि भयो। ठिक छ, मधेसको आन्दोलन मधेसी दलले उठाएका थिए कि जनताले? निश्चित रूपमा यो दल त पछि आएका हुन्, जनताको यो मुद्दा हो, मधेसी जनताको मुद्दा हो। त्यसो भए दलले आन्दोलन रोक्न साथ खै त आन्दोलन चलेको होइन? कस्तो हुन्छ नि राजनीति, यो त अहिले बहुदलीय व्यवस्था हो, अहिले दलले मधेसी जनताको नेतृत्व गरिराखेको स्थिति छ। यो जसले 12% मत ल्याएका छन् उनले सबै जनताको प्रतिनिधित्व गर्छन्? होइन, यो कस्तो हुन्छ नि, दल प्रतिशत कति ल्याएको छ कति ल्याएको छैन त्यो कुरा हुँदैन। लोकतन्त्रमा निर्वाचन नै नाप्ने प्यारामिटर हो। होइन, समयअनुसार उनीहरूको मुद्दा बदलिन्छ। हिजोको समयमा यस्तो थियो होला, उसको मुद्दालाई, उसको उसले लिड गरेको मुद्दा जनतालाई मन परेन, उसले राजनीति गर्दा मन्त्री बन्दाखेरि उसका केही काम कारवाहीहरू उसलाई पसन्द परेनन्, मन परेनन्। तर जब उसले आफ्नो मुद्दाप्रति इमान्दारीपूर्वक संविधान बनिराख्दा राख्दाखेरि उसका मुद्दालाई उठान गरे, उसलाई जनताको मुद्दा यो हो भनेर जनतामा लगाए, जनताले मन पराए, त्यसपछि जनता लाग्यो उतातिर। त्यही त, त्यसो भएपछि उनीहरूले आन्दोलन रोकेपछि जनता पनि रोकिए स्वाभाविक हो। भनेको यो चाहिँ मधेसी दलहरूले हाकेको आन्दोलन थियो निश्चित रूपमा, नेतृत्व मधेसी दलकै, त्यो भएर उनीहरूले बन्द गरेपछि बन्द भयो, बन्द भयो। अहिले उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलन भनिरहेछन्, आन्दोलन त उठेन नि।
होइन कस्तो हुन्छ भने काठमाडौँ केन्द्रित भनिरहँदाखेरि मधेसी जनताले आन्दोलन गर्ने उसको लागि सहज ठाउँ कुन हो? सहज ठाउँ त मधेस नै हो नि। मधेसबाट यो आन्दोलन मधेस केन्द्रित भन्दा भए फेरि उठ्थ्यो, फेरि नाकाबन्दी हुन्थ्यो सीमामा, फेरि दस गजामा प्रदर्शन हुन्थ्यो। मधेसी जनताको इच्छा भनेको दस गजामा प्रदर्शन गर्ने, नाकामा प्रदर्शन गर्ने होइन। त्यो कसको इच्छा थियो? बाध्यता हो। कसको इच्छा थियो? जब होइन बाध्यता हो, दस गजामा त प्रदर्शन भएको छ नि, भएको छ। जब प्रशासनले गोली चलाइरहेको राष्ट्रियता विरुद्ध छ, त्यो छैन, त्यो राष्ट्रियता विरुद्ध होइन। दस गजामा प्रदर्शन गर्न पाइन्छ? जब सीमामा गोली मार्नु, दस गजामा प्रदर्शन गर्न पाइन्छ? पाइन्छ नि। जब तपाईँ दुईवटा देशको सीमाको बिचको भागमा नो म्यान्स ल्यान्ड हो, त्यहाँ गएर प्रदर्शन गर्न पाइन्छ? जब तपाईँ मान्छेलाई पत्रकारको भाषामा भन्नुहोस् न, पाइन्छ? होइन, एउटा पत्रकारले देखेको कुरा भन्छ। एकचोटि भन्नुहोस् मोहनजी, नो म्यान्स ल्यान्डमा प्रदर्शन गर्न पाइन्छ? जब मान्छे सम्झिएर भन्नुहोस् है, अनि त्यही कुरा भन्नुहोस्, प्रदर्शन गर्न पाइन्छ? जब मान्छेले छातीमा पत्रकारको रूपमा सोध्दैछु, पाइन्छ? एउटा कुरा पाइन्छ, पत्रकारले एउटा नाङ्गै चोटी भन्नुहोस् न, नाङ्गै भन्न पाइदैन। अनि एउटा सुन्नुहोस् न, 13 थिङ्स नट टु डु, 12 थिङ्स टु डु। तपाईँले पत्रकारले यस्तोमा जवाब दिने होइन, पत्रकारले यस्तोमा जवाब दिने होइन। नो म्यान्स ल्यान्डमा इथिक्सका हिसाबले प्रदर्शन गर्न पाइन्छ? पत्रकारले यस नोमा जवाब दिनु भने त्यहाँको स्थितिको समीक्षा गर्नुहोस् न। एउटा मान्छे अप्ठ्यारो छ भन्नुहोस् न, बाध्यता हो नि त, त्यहाँ गोली चलिरहँदा मान्छे भाग्ने कहाँ छ? त्यो एउटा पाटो भयो, म त्यता गएको सिनामा मान्छेले खुट्टामा गोली लागेको छैन, सहीमा गोली लागेको छैन। मधेस आन्दोलन साउन 31 गतेबाट उठ्दादेखि तपाईँसँगको संवादको यो समय वैशाख 28 गतेसम्म संवाद गर्दा कम्तीमा पनि एभेन्युज टेलिभिजनको तर्फबाट र हाम्रो कार्यक्रमबाट मान्छे मारिनु ठिक हामीले कहिल्यै भनेको छैन। 17 स्टेपहरू हुन्छन् प्रहरीले मान्छेलाई छाती ताकेर गोली हान्नु अगाडि, ती स्टेप पालना गरिनुपर्छ हामीले भनेका छौँ, मानव अधिकारको सम्मान हुनुपर्छ हामीले भनेका छौँ। तर सीमा भनेको त दुई देशको सीमा भनेको दुई देशको राष्ट्रियतासँग जोडिएको विषय हो, त्यहाँ गएर उतापट्टि भोज खाने यतापट्टि प्रदर्शन गर्ने कुरा त न तपाईँलाई ठिक लाग्छ न मलाई, सत्य त्यही हो नि होइन र? होइन, कतिपय कुरालाई तपाईँले, मैले पहिले भनिसकेँ, यो यस्तो क्वेसनमा राख्न मिल्दैन कि तपाईँले, होइन। यहाँनिर होइन, यहाँनिर कस्तो स्थिति छ भने तपाईँ जब गोली मार्नुहुन्छ कसैलाई, तपाईँ जब उसको ज्यान लिनुहुन्छ, मानव अधिकारको एउटा समान न्यूनतम आधार उल्लङ्घन गर्नुहुन्छ। सही थियो कि गलत थियोको पक्षमा विचार दिने म कोही मानिस होइन, बुझ्नु भयो नि, म तपाईँको विचार लिने मानिस हुँ। मेरो विचार यही हो, जब कुनै पनि मुद्दा राष्ट्रियले सम्बोधन गर्दैन त्यो मुद्दा अन्तर्राष्ट्रियकरण हुन्छ। मलाई भनिदिनुहोस् न, यो मुद्दा सम्बोधन भएन क्या? तपाईँ मुद्दा भनिदिनु पऱ्यो नि, सरकारले दुईवटा त संविधान संशोधनबाट सम्बोधन गर्यो क्या अरे, एउटा निर्वाचन क्षेत्रको विषय, अर्को पद्धतिको कुरा, होइन अरू पनि छ। सबैभन्दा ठुलो कुरा, 1, 2, 3 मुद्दा छोडौँ, तपाईँ नेपाली हो भने एक्सेप्ट गर्नुहोस् न, नेपाली तपाईँले पाएर तपाईँको राष्ट्रियता चाहिँ एक नम्बर राष्ट्रियता, तपाईँसँग नागरिकता छ, नागरिकता राखिरहँदा तपाईँको राष्ट्रियसँग नागरिकता छ, नागरिकता छ तपाईँसँग नागरिकता, तपाईँले अराष्ट्रिय भन्ने को, तपाईँसँग नागरिकता छ एउटा नि, एक राख्नुहोस् न मोहनजी, तपाईँसँग नागरिकता, नागरिकता प्रत्येक मधेसीसँग छ, प्रत्येक हरेक नेपालीसँग छ, यहाँ मधेसीको कुरा आइरहेको छ, मधेसी होइन, म नेपालीको कुरा गरिरहेको छु, तपाईँसँग पनि नागरिकता छ, मसँग पनि नागरिकता छ, मेरो बरु हराएर पछि बना नागरिकता हो, प्रथम प्रतिलिपि लेखाएको छ, त्यहाँ एक नम्बर र तपाईँका दुई नम्बर कहाँ लेखाएको छ र? मैले पहिल्यै भनिसकेँ, कागजमा लेखिरहँदा, नीति कार्यक्रम बनिरहँदा कतै यो लेखिँदैन, यो हिमालको हो, यो पहाडको हो, यो तराईको हो, यो मधेसीको हो, यो पहाडीको हो, यो एबिसिडी कसैको हो, त्यही त। तर यहाँ प्रब्लम सोचमा छ, प्रब्लम कार्यान्वयनमा छ। यस्तो यसरी नजाउ न, तपाईँ त पत्रकार हो नि, तपाईँले त समाजलाई सुशिक्षित गर्ने हो नि, दिग्भ्रमित कहाँ हो र? देखिएको कुरा त बोल्न पाउनु पर्यो, त्यही त, त्यो नागरिकताले कहाँनिर अप्ठ्यारो बनायो? यो सेवा प्रयोग गर्दा मधेसका हाम्रा दाजुभाइले अप्ठ्यारो महसुस गरे, त्यो भएर आक्रोशित भए, त्यसरी जाउँ न। होइन, प्रष्ट रूपमा मैले सबभन्दा पहिले उठाएको त्यही कुरा हो, मानव अधिकारको कुरा, मानव अधिकार मधेसमा मानव अधिकारै भएन, के गर्यो राज्यले? राज्यद्वारा जुन प्रहरी प्रशासन खटाइएको छ नि, सबभन्दा कुरा, प्रहरी प्रशासन मधेस मैत्री भइदिएन, ए नम्बर एक। अरू कुरा राजनीतिक दलका एजेन्डाहरू आफ्नो ठाउँमा होला, सबभन्दा एउटा न्यूनतम आधार भनेको प्रहरी प्रशासन मधेस मैत्री भइदिनु पर्यो। त्यसो भए प्रदर्शन त यस्तो हुनु पर्थ्यो होइन, राज्यले खटाएका प्रहरी प्रशासन सुरक्षाकर्मी या प्रशासकहरू होइन, यिनीहरू मधेस मैत्री भएनन्, मधेस मैत्री प्रशासक पठाऊ आन्दोलन, होइन यो पनि यो किसिमको आन्दोलन हो। आन्दोलनमा त नागरिकतामा विभेद भयो, संविधानमा विभेद भयो, संविधान पुनर्लेखन गर भनेर पो आन्दोलन, तपाईँले भन्नुभएको सही, मधेसी दलका एजेन्डा, मधेसी दलले उठाइरहेका अधिकारका एजेन्डा यी हुन्,
ऊ मधेसी दलका फरक फरक दलका फेरि आफ्ना आफ्ना किसिमका केही एजेन्डाहरू छन्। तर सुरुवातमा सबभन्दा पहिले मैले भनिरहँदा एउटा मधेसीले राज्य प्रशासनद्वारा प्रहरी प्रशासनद्वारा जुन गरेको व्यवहार त्यसले आन्दोलनलाई उक्सायो। यस, त्यसो भए यस्तो भयो कि तपाईँ मलाई सच्याइ दिनुहोला, जनताको पीडा एउटा छ, उनीहरूमा आक्रोश छ, त्यही कारणले जब विभेद हुन्छ तब आक्रोश हुन्छ, होइन? मधेसी दलको आफ्नो माग छ, उनीहरूको उद्देश्य फेरि अर्कै छ, त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, उनलाई त थाहा हुने नै भयो। मात्रै उनीहरू दुईवटाको असन्तुष्टि एक ठाउँमा मिल्या हो, जनताको र उनीहरूको एजेन्डा सबै एउटै होइन। अब निश्चित रूपमा तपाईँले केही भन्नुभयो, राजनीतिक एजेन्डा फरक हुन्छ, सामाजिक एजेन्डा फरक हुन्छ, विषयवस्तु नै फरक हो, राजनीतिक र सामाजिक विषयवस्तु फरक हो। मधेसमा राजनीतिक मुद्दा एकातिर रहिरहँदा सामाजिक मुद्दाप्रति ध्यान राज्यको गएको छैन, मधेसी दलको पनि गएन, मधेसी दलको पनि कतै न कतै मधेसी दल पनि त्यताबाट अलिक टाढै छन्, यो भन्नुपर्छ। अब राजनीतिक मुद्दा र सामाजिक मुद्दालाई एकै पाटोमा पनि राख्नु हुँदैन। हामी राज्य प्रशासन राज्यले यदि सामाजिक मुद्दालाई एड्रेस गरेको भए राजनीतिक मुद्दा बिस्तारै कतै न कतै एड्रेस हुन्थ्यो होला। यहाँ राजनीतिक मुद्दा उठाइरहँदा सामाजिक मुद्दा पनि छ, जसले गर्दा एउटा ठुलो विद्रोह भइरहेछ, मधेसमा विद्रोह नै भएको हो, यो आन्दोलन मात्रै होइन। यो कुरा राज्यले किन बुझ्दैन, मैले यो पनि एउटा राज्यसँग प्रश्न गर्न खोजेको। जस्तै अहिले फेरि आन्दोलन उठाउने कुरा चल्दै गर्दा तपाईँले भन्नुभयो किन मधेसमा आन्दोलन भइरहेको छैन भन्ने कुरा, यसको अर्थ फेरि यो नलागोस् हामी चाहिरहेछौँ मधेसमा आन्दोलन होस्, त्यस्तो त पक्का होइन, राज्यले सम्बोधन गरोस् हाम्रो आकाङ्क्षा त्यही हो, होइन? त्यसरी हेर्दाखेरिमा अहिले मधेस केन्द्रित दलहरूमा एउटा विवाद देखिया छ, यो सानसाना दलहरू समेत मिलेको गठबन्धनमा मिलेर जाने कि मधेसी मोर्चा आफैले आन्दोलन गर्ने, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो अब मधेसी दलका एउटा सानो केही समस्याहरू पनि छ, केही कमी कमजोरी पनि छ, यो मधेसी जनताले पनि बुझेको। यहाँ के छ भने मधेसी नेताहरू कतै न कतै मुद्दाप्रति राजनीतिक मुद्दालाई आफ्नो आफूले क्यास गर्ने, अब चुनाव आउँदैछ, चुनावमा कसरी मुद्दा मैले उठान गरेको मैले गरेको भनेर अनरसिप आफ्नो पार्टीको अनरसिप लिन खोज्ने, यो पार्टीको अनरसिप लिन खोज्दाखेरि मुद्दा कतै न कतै ओझेलमा पर्न जान्छ। भनेको उनीहरूको अब हिजोको दिनमा एक खालको कम्तीमा पनि मधेस केन्द्रित दलहरू एक भएर मोर्चाको नाममा लड्दै थिए, आज उनीहरू अब चुनावतिर केन्द्रित भएर विभक्त भए। हो, निश्चित रूपमा यो राजनीतिक दल भनेको यो भोटको भोटप्रति अलिअलि लालची हुँदो रहेछ कि, भोट मेरो यहाँ भोट ब्याङ्क बन्छ, पार्टी प्रवेशमा बढी पार्टी कार्यकर्ताले कति कसरी पार्टी प्रवेश गराउने यतातिर बढी लालची हुँदो रहेछ, यसले गर्दा पनि यो कतै न कतै मुद्दालाई आन्दोलनलाई केही न केही धक्का लाग्यो। दिनमा मोर्चा या गठबन्धनको बैठकमा महन्त ठाकुरजी या राजेन्द्र महतोजीहरू जान छोड्नु पनि मैले सुनेअनुसार अब कतै न कतै एक किसिमको असन्तुष्टि चाहिँ पक्कै हो, एउटा उहाँहरूले मधेस केन्द्रित आन्दोलन गरौँ भन्ने कतिपयको सोच थियो, कतिपयको सोच आयो होइन काठमाडौँ केन्द्रित आन्दोलन गरौँ, उहाँहरूको बिचमा एक किसिमको त्यो हुनसक्छ तिक्तता, मधेस केन्द्रित गरौँ कि काठमाडौँ केन्द्रित गरौँ, तर एउटा समष्टिगत रूपमा बुझेअनुसार फरक धेरै ठुलो फरक चाहिँ वैचारिक मतभिन्नता आइसकेको स्थिति हो। तर बैठकमै जान छोड्नुभयो त्यसलाई सानो मतभिन्नता भन्न मिल्छ त? बैठकमा के कति कारणले जानु भएन त्यो त मलाई अहिलेसम्म भित्रको कुरा थाहा भएन, तर त्यो कुरा प्रष्ट यदि बाहिर आएपछि थाहा त पक्कै हुन्छ होला, तर त्यो ग्याप चाहिँ एउटा मधेस केन्द्रित कि काठमाडौँ केन्द्रितमा एउटा ग्याप चाहिँ छ त्यहाँ त्यो बिचमा। अब कम्तीमा पनि मधेसी मोर्चाका नेताहरूसँग हिजो जसरी आन्दोलन छोड्नु भयो त्यही हिसाबले आन्दोलन उठाउने नैतिक साहस हुँदैन भन्ने टिप्पणी छ नि, त्यो कतै पूर्वाग्रही पनि होला। होइन, यस्तो हुन्छ, आन्दोलन भन्ने कुरा आज उठान गरौँ भोलि रोकौँ पर्सि उठान गरौँ भनेर त आन्दोलन उठ्ने त होइन, आन्दोलन त पक्कै त्यो जनतालाई मन जनताको मनमै आउनु पर्यो, होइन ममाथि अन्याय भइरहेछ, ममाथि त्यो विभेद भइरहेछ, त्यो किसिमको उठान भन्ने बित्तिकै आउने होइन, आज अन गऱ्यो अफ अन हुने, अफ गऱ्यो अफ हुने पनि होइन, त्यो कतै न कतै राजनीतिमा यस्ता कुरा हुँदो रहेछ। तर एउटा कस्तो छ भने काठमाडौँ केन्द्रित उहाँहरू आन्दोलन गर्न जब गइराख्नु भएको छ अब उहाँहरू लाग्नुहुन्छ होला, किनकि विभेद त पक्कै भएको छ, अब कहिले सफल हुन्छ हुँदैन अब यो आन्दोलनलाई त यो मौसम जस्तै अब पूर्वानुमान गर्ने। तर भारतले नाकाबन्दी खुल्ने प्रकारको ग्रिन सिग्नल दिनासाथ सीमा नाकाको अवरोध हट्नु, त्यस पछाडि हुन त पेट्रोलियम या ग्यासको अझै सहजता त भएको छैन, तर त्यताका बाटाहरू सबै अघि बढ्नु र अब त्यो शान्ति कस्तो खालको त्यता नजाउँ तर अवस्था शान्त देख्नु, यो आन्दोलन स्वयं जनताको थियो भन्ने कुरालाई त्यसले पुष्टि गर्यो कि खण्डन गर्यो?
जनता को आंदोलन हो, इसमें तो कुछ द्विमत भएन। लाखों लाख जनता गाँव बाट आएर ओर्ले ती ती जनता को आवाज अब जनता को नबुझ्ने पनि एउटा अन्याय हुन्छ, ठूलो अन्याय हुन्छ। रहे कुरा अब मित्र राष्ट्रहरुका कुरा, अब यसमा स्वाभाविक रूपमा राष्ट्रले सही समयमा सही एजेन्डालाई पहिचान गरेन भने त्यसमा अन्तर्राष्ट्रिय चासोहरु बढ्यो। अन्तर्राष्ट्रिय चासो बढ्दाखेरि के हुँदो रहेछ भने एउटा छलफल एउटा स्वाभाविक रूपमा नेतृत्वसँग छलफल हुन्छ। त्यो तर त्यो छलफल हुँदैमा त्यो आन्दोलन कसै अरुको हो यो भनिरहँदा मधेसी जनता फेरि त्यही निर अन्यायमा पर्छ। एउटा काठमाडौँ हिमाल मधेसी नेतृत्वले चाहिँ नेपालका मधेसमा बस्ने जनताकै बलमा आफूलाई स्थापित गर्ने विश्वास गर्न छोडेर कहिले पटना कहिले दिल्ली कहिले कतै होइन कहिले महाराजगञ्ज त्यस्तो किन धाएको? धेरै लामो आन्दोलन भयो। लामो आन्दोलन हुँदा कतै न कति हुनसक्छ नेतृत्वमाथि असन्तुष्टि भयो होला कि राज्यले हाम्रो मुद्दालाई अब ध्यान दिएन, अब यसलाई हामी अब अन्तर्राष्ट्रिय जगतमा जानुपर्छ होला कि। यदि सानो अन्तर्राष्ट्रिय जगत भनेको बिहारको पटना मात्रै हो र? अब एउटा कुरा यसै बुझ्नुपर्छ, बिहार भनेको पनि अन्तर्राष्ट्रिय हो नि। हामीले अब नेपाल पारीलाई अन्तर्राष्ट्रिय मान्नै पर्छ, त्यो चाहे बिहार होस् चाहे त्यो पटना होस् चाहे अमेरिका होस् चाहे त्यो जुन पनि लस एन्जलस होस् जुन पनि ठाउँ होस् त्यसलाई हामीले अन्तर्राष्ट्रिय मानेरै हिँड्नुपर्छ, यो कुनै द्विमत छैन। तर जबरजस्ती नेपालको आन्दोलनमा हाम्रो भित्री कुरामा हाम्रो मुलुकको कुरामा किन हामीले बाहिरी मान्छेलाई तान्न बोलाउन खोजेको? अब फरक छ अलिकति स्थिति, यसलाई मलाई लाग्छ काठमाडौँको चस्माबाट हेर्दा अलिकति देखिँदैन त्यो कुराहरू। हामी सीमामा बसिरहँदाखेरि हाम्रा त्यहाँका दैनिक कारोबारहरू अहिले पनि हामी कतिपय ठाउँ सदरमुकाम जानलाई हामी त्यही बिहार भएर जानुपर्छ। मेरै गाउँको कुरा गरौँ न, हामी अहिले म सर्लाहीको सदरमुकाम जानलाई बिहारको गाडी समातेर जानुपर्छ। त्यहाँका दैनिक कुराहरू तरकारीदेखि लिएर दबाईदेखि लिएर पढाइदेखि लिएर त्यहाँ पारी गएर हामी गर्नुपर्छ। हाम्रा रोटीबेटीका सम्बन्धहरू त्यहाँ प्रश्न रूपमा देखिन्छ। हाम्रो मुलुकको सार्वभौमिकतामाथि प्रश्न उठाउने कुरा कहाँ हो र? होइन, सामाजिक सम्बन्ध भनेको अति नै विशिष्ट किसिमको सम्बन्ध छ। जति विशिष्ट हो भने त्यो मुलुकको सीमाभन्दा ठुलो त कसरी हुन्छ र? होइन, अब तपाईँ छिमेकीमा केही भएर आगो लागेको स्थितिमा त्यहाँ त पक्कै ए आगो लाग्यो त भन्न पाउँछ नि तिनीहरूले। अब त पाइन्छ लाल पूर्जा चोरेर लान पाइँदैन, त्यो त कसैले भनेको छैन नि, त्यहाँ कसैले भनेको छैन। अब यहाँ जे पनि गर्न पाइने, तर त्यहाँ ए आगो लाग्यो भन्दाखेरि पनि त्यहाँ अन्याय हुने होइन। हिजो पनि धेरै किसिमका आन्दोलनहरू देशमा भएकै हुन्, त्यस बेला पनि अन्तर्राष्ट्रिय जगतले बोलेकै हुन्। कतै अति भइसक्यो यो, कस्तो भयो भने प्रहरी प्रशासनले अति गरिसकेपछि आएको आवाज हुन्छ। सुरुमा त कतै पनि सुरुको समयमा कतै पनि त्यो आवाजहरू आउँदैन गुन्जिँदैन, तर बिस्तारै लामो समय आन्दोलन भयो। लामो समय हुँदाखेरि यो त आन्दोलन अहिले छिमेकी राष्ट्र पनि होइन, धेरै राष्ट्रहरूमा यो आन्दोलन गुन्जिसक्यो। अब यो आवाज मधेसको मात्रै आवाज नेपालको मात्रै आवाज रहेन, अब धेरै सशक्त राष्ट्रहरूको आवाज भइसक्यो। अब के हुन्छ मधेसमा? होइन, मधेसमा मैले भनिसकेँ के हुन्छ, बडा यो प्रश्न एकदम अप्ठ्यारो प्रश्न हो। आजै आन्दोलन हुन्छ भोलि नै आन्दोलन हुन्छ यो त बडा अप्ठ्यारो प्रश्न हो। तर मैले पहिले नै भने होइन, सरकारले वार्तामा बोलाएको छ नि पत्र पठाएर, सरकारको त्यो वार्ता टोली, त्यो वार्ता टोली नै भएन क्या। एकजना यस्तो व्यक्ति जो संहिता विरोधी छन् जो अधिकार केन्द्रित गर्न चाहन्छन् उसलाई संयोजक बनाएर वार्ता टोली बनाउँदाखेरि के को जनताले विषय, यो त राजनीतिक दलले पनि विश्वास गर्छ। हामी किन संहिता विरोधी भनौँ? उनी संघीयता स्वीकार गरिएको संविधान मानेर त्यही संविधान अन्तर्गत आधा दर्जन उप प्रधानमन्त्री मध्ये एक उप प्रधानमन्त्री भएका छन् भने उनलाई हामी किन अहिले संघीयता विरोधी भनौँ? यहाँ डर बाघसँग भएन के, यहाँ डर स्यालहरूसँग, स्यालले बाघको छाला ओरेर अहिले आइराखेका छन्। बाघसँग त हामी लड्न सक्छौँ, बाघसँग डरै भएन। यहाँ स्यालहरू जब बाघको खोल ओरेर आएका छन् नि, डर तिनीहरूसँग छ। भनेको यो वार्ता टोलीसँग चाहिँ शङ्का हो? शङ्का 100% शङ्का हो। उहाँको संयोजकत्वमा मलाई लाग्छ राजनीतिक दल त के, मधेसको एउटा सामान्य जनता पनि वार्ता गर्न तयार हुनु हुँदैन। को संयोजक हुनु पर्थ्यो? जसले संहिता देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चलिरहेको स्थिति छ, यत्रो आन्दोलन भयो जसमा मधेस पनि भाग लियो, मधेसी नेताले भाग लिए, आफ्नो शहादता दियो, शहीदहरू छन्, के आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ? के उहाँ नेतृत्व गर्न सक्नुहुन्न? जसलाई हामीले प्रधानमन्त्री स्वीकारेका छौँ, मधेसी जनताले भोट पनि दिएको होला, कति जनताले भोट दिएको छ उहाँलाई, उहाँले किन स्वीकार्न सक्नुहुन्न? भनेको वार्ता टोली चाहिँ परिवर्तन भयो भने मधेसी दलहरू वार्तामा बस्ने अवस्था हो स्वाभाविक रूपमा। मधेसी दललाई पनि विश्वासमा लिएर, जसको जोसँग वार्ता गर्नु छ उसलाई पनि विश्वासमा लिएर न बन्नु पर्यो। तर कमल थापाको नेतृत्वको वार्ता टोलीसँग वार्ता गर्न नजाने
यो सम्भव छैन। यो मलाई लाग्छ राजनीतिक दल होइन मधेसी जनता पनि जानु हुँदैन। त्यो जो व्यक्तिले मधेसका अधिकारलाई सम्मान गरेको छैन त्यो व्यक्तिसँग वार्ता गर्नुको कुनै औचित्य नै छैन। मोहनजी तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद, मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो। म एभिनिज टेलिभिजन परिवारप्रति नै धन्यवाद व्यक्त गर्छु। मोहन कुमार सिंह आज हामीसँग व्यक्ति विषय र विशेषको कुराकानीमा हुनुहुन्थ्यो। मधेसी पत्रकार समाज नेपालका अध्यक्ष हुनुहुन्छ। नेपाल नेपालभित्र मधेस पहाड तराई हिमाल सबै पर्नुपर्छ। हरेक नेपालीले अधिकारको बराबर प्रयोग गर्न पाउनुपर्छ। नेपालीत्वको गौरव गर्न पाउनुपर्छ। राष्ट्रियता हरेकका लागि बराबर प्यारो बन्नुपर्छ। यो संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।